Swayambhu tira jaadai chu. 5-3 liter. Petrol ko ke paisa ghatya ho ra aile? 3 liter aundo raicha ta ni. La hera le le kaam gare le kaam gare. Yeah, good. $1 million view bhayo ta yo. बादलले केही त गर्दैन दिदी के गर्दैन बादलले ह ए ए जुमरा हेर्दै बसिरहेछ बादल पेट्रोल जान पर्ने पेट्रोल छैन हल मेसी दाइको पसल बन्द रहेछ हेलो एभ्रीवन कल्याण नाटक पेट्रोल हाल्न जानुपर्ने पेट्रोल सो अहिले चाहिँ म पेट्रोल हाल्न जाइ गइरहेछु पेट्रोल हालिसकेपछि चाहिँ अब कहाँ जाने भन्ने अफिसियली स्टार्ट हुन्छ होइन कहाँ जाने भनेर चाहिँ अब थाहा छैन खासै चाहिँ कहाँ जाउँ भइरहेछ यसो स्वयम्भूतिर जानु पऱ्यो क्या हो तर त्यहाँनिर के गर्ने स्वयम्भूतिर जाउँ मै त केटाकेटी हो पेट्रोल हालिदिउँ सो सबैलाई स्वागत छ है मेरो भ्लगमा चाहिँ आज म अब स्वयम्भूतिर जान्छु होला पेट्रोल कताबाट हाल्ने पाँच सयको 3 लिटर पाँच सयको मात्र हाल्नु पर्ला जस्तो छ 500 हाल्दिनँ दाइ पेट्रोलको के पैसा घट्यायो र अहिले 3 लिटर आउँदो रहेछ त नि 500 बाइक पनि के भएको चिसोले गर्दा स्टार्टै हुँदैन त 500 हाल्यो भने इनफ हुन्छ काठमाडौँ वरिपरि ए फेरि यसको राम्रो छ माइलेज पनि होइन त्यसैले मैले चाहिँ 500 प्रायः जस्तो हाल्ने गर्छु सो एनिवे वेलकम टु माई ब्लग है म आज चाहिँ अब स्वयम्भूतिर जाँदैछु स्वयम्भूतिर जाँदैछु स्वयम्भूतिर जाँदैछु सो यस अहिले नयाँ टाटाको ट्याक्सीहरू यस्तो आउन थालेछ है दामी लाग्छ एसी चलाइदिन्छ ब्याट्रीले होइन छ्यामा के पऱ्यो आँखामा के पऱ्यो धुलो पऱ्यो गयो सो म जाने बाटो प्रायः जस्तो चलाइरहने बाटो भनेको यो भइहाल्यो तपाईँहरूलाई थाहा भइसक्यो होला होइन अब कस्तो भन्दाखेरि मलाई पनि मनपर्छ यो रोडै मनपर्छ रोडै प्यारो ललितपुर भन्ने बित्तिकै के छ भन्दाखेरि यही रोड छ क्या अब हुन त अब फेरि सबजनाले अब ललितपुरको मान्छेहरू कराउनु होला ललितपुर भनेको चाहिँ अब कस्तो हाम्रो पाटन दरबार स्क्वायर छ नेवारी रिच कल्चरहरू छ हाम्रो लोकल सप छ धेरै कुरा छ जस्तै खोकना छ खोकना जहाँ दसैँ मनाउँदैन त्यो ललितपुरमा पर्छ धेरै मठ मन्दिरहरू पनि छ नाइस एन्ड क्लिन छ कोलाहल छैन ललितपुर भनेको होइन अहिले चाहिँ लाइट दिइरहेको यसले ब्लाइन्ड स्पट चेक गरे भर्खर यो हेलमेटले अलिकति यो हेलमेटमा अलिकति ब्लाइन्ड स्पट छ के फुल भ्यू देखिँदा किनभने फुल हेलमेट भयो त्यसैले गर्दाखेरि सो यस फेरि यहाँनिर ओ क्या पुरानो टोयोटा युट भन्थ्यो त अस्ट्रेलियातिर चाहिँ यस्तोलाई युट भन्छ है केटा यहाँ चाहिँ के भन्छ पिकअप भ्यान भन्छ कि के भन्छ भ्यान त के भन्ला दुई लटको रहेछ यो भनेको है मैले चाहिँ ट्याक्क लाएर दामी छ नि त दिन दुई गुणा रात 10 गुणा भने जस्तै अब भनौँ न जाडो बढ्दैछ जाडोमा अब त्यही हो दिउँसो चाहिँ अलिकति मधुरो घाम लाग्छ काठमाडौँको वेदर भनेको अनि त्यही हो घर बस्यो कि पढ्यो कि घरको काम गऱ्यो दिक्क लागे जस्तो हुन्छ घरि त्यही हो काम छैन बेरोजगार भ्लग बनायो बस्यो युट्युबमा नि सब्सक्राइबर बढ्दैन अलिकति सब्सक्राइबर बढ्दै भए हुन्थ्यो जस्तो फिल हुन्छ सायद मलाई मात्र त्यस्तो भएको छैन होला सबैजनालाई अब ज जसले युट्युब भिडियोहरू बनाउनुहुन्छ उहाँहरू सबैलाई त्यस्तो भयो होला होइन मैले युट्युब भिडियो मैले हालेको चाहिँ 2010 कि 11 हो त्यतिखेर तर त्यस्तो त्यो कन्टेन्ट बिनाएको थियो त्यो चाहिँ म तपाईँहरूले हेर्नु हो भने नि सुरु सुरुको भिडियोहरू त्यो फायर वर्कहरूको अब भनौँ न त्यसको छ अनि समथिङ लाइक स्ट्रिट म्युजिकहरू त्यो हाल्दै थिएँ क्या मैले कति के छ कति जेप्पाइते खालको छ क्या रिसेन्टली चाहिँ ट्राई गरेर आयो
अब के हुन्छ हाल्दै जाउँ हेर्दै जाउँ भएछ भने भएछ भएन छ भने इट्स जस्ट माई हबी भने जस्तै कि अब तपाईँहरूले नयाँ नयाँ ठाउँहरू देख्न पाउनुहुनेछ म कहाँ घुम्न गइरहेको मलाई त्यो अब टिपिकल त्यो भ्लगरहरूले जस्तै त्यो भनौँ न यो डिस्क्राइब गरी गरी त्यो भन्न आउँदैन सायद म इनिसियल फेजमा भन्नाले त्यो सुरुवाती फेजमा छु एक्सपिरियन्स गर्दैछु ट्राई गर्दैछु अब के हुन्छ हेरौँ अब जान्छ नयाँ नयाँ लोकेसनमा जान्छ यो ठाउँ यति रुपियाँ पर्छ पार्किङको व्यवस्था छ छैन खानाको व्यवस्था यो छ त्यो पपुलर यो पपुलर भनेर पुरा डिटेल इन्फोमा दिन्छ तर त्यो मलाई चाहिँ अब मैले त्यस्तो रिसर्च गरेर चाहिँ अहिलेसम्म कहीँ हिँडेको छैन म जहाँ अब जहाँ जान मलाई त्यहीँ गइदिने हो होइन अनि आज पनि ऱ्यान्डम थियो क्या अब म यहाँ जान्छु त्यहाँ जान्छु भनेर पहिल्यै सोचेको थिएन क्या मैले चाहिँ कहिले पनि अब कहिले पनि के आज पनि अब पहिला पनि सोचाइ थिएन क्या अब यहाँ जान मलाई अन द स्पट के अनि त्यो भने अलिकति मजा पनि हुन्छ बोल्न नि मजा आउँछ त्यसको बारे अलिकति अब आफूलाई थाहा छ भने डिस्क्राइब गरे नभए अब जे मन लाग्छ त्यही बोल्दा नि हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ खासै त अब रिसर्च गरेको राम्रो अनि त्यही हो प्रायः जस्तो मेरो अब भ्लगहरू हेर्नुभयो भने नि अब यही बाटोको मात्र छ क्या प्रायः जस्तो यो बाटोको अनि यो बाटो चाहिँ कस्तो लाग्छ अरे मलाई राम्रो लाग्छ प्लेन छ होइन अलि त्यो अफ रोडहरू छैन अफ रोड पनि गर्नुपर्ने हो तर बाइक अलिकति बनाउनु पर्छ अफ रोड गर्नको लागि चाहिँ ट्याक्क मेरो पछाडि त्यही पुरानो टोयोटा रहेछ क्या अब यसले जान दिएन अब ट्रकको अगाडि त के बस्ने होइन पछाडि साइडमा ट्रक छ पछाडि त्यही टोयोटा छ यताबाट जाउँ कि के हो हिजो कि अस्ति आउँदा त टाइमिङ थियो त यहाँ आज त टाइमिङ साइमिङ कि थिएन ए थियो ऊ त्यहाँनिर अगाडिको स्क्रिन अहिले ब्ल्याङ्क रहेछ खालि येल्लो मात्र बल्र रहेछ खुल्यो अब यो ठाउँलाई चाहिँ सानेपा भन्छ क्या अरे होइन सानेपा पनि अब क्वाइट फेमस छ उतापट्टि गयो भने भकुन्डलहरू के छ क्या अब त्यहाँनिर झम्सी खेल पनि सानेपातिर एरियातिरै पर्ने भयो रेस्टुरेन्टहरू दामी दामी खालको छ एकदम दामी दामी के राम्रो खालको रेस्टुरेन्टहरू चाहिँ जस्तै फर इक्जाम्पल इभोक भयो मोक्स भयो अहिले अपडाउन खोले रहेछ त्यो चाहिँ अहिले पार्टी गर्ने खालको पनि रेस्टुरेन्ट पनि जस्तो रहेछ क्लब पनि रेस्टुरेन्ट पनि रहेछ इभो ओ फकिङ खाल्दो रहेछ अरे त्यहाँनिर नदेखिरहने पैसा लिएर चाहिँ विज्ञापन गरेँ होइन मलाई मनपर्ने रेस्टुरेन्टहरूको नाम चाहिँ भन्यो हो म गइरहने ठाउँ भन्यो चाहिँ मलाई इभोक चाहिँ मनपर्छ अनि मोक्स मनपर्छ अनि त्यही हो अपडाउन गएको छैन अपडाउन जाने भनेको कच्चर ल्याउनु भयो त बुढा मान्छेले 7 सेकेन्ड बाँकी किन ढिला गरे ए अँ गाडी नयाँ भएर नि ढिला किन गर्नु नयाँ गाडीले जहिले अलिक बिस्तारै गर्छ क्या युथहरूले चलायो भने चाहिँ हुँ हुँ गर्न खोज्छ होइन अलिकति फ्लेक्स हान्न खोज्छ त प्रायः जस्तो गाडी नयाँ छ भने मान्छेहरूले के गर्छ बिस्तारै चलाउँछ यो अलिकति एम्बिगियस भयो फाक कस्तो धुलो उड्या कस्तो धुलो उड्या त भाइजर पनि फेरि तङ्गलासवाला छ कालो न कालो देख्छ क्या फेरि त्यो खतरनाक छ खतरनाक सब धुलै धुलो क्या त्यहाँनिर पक्कै पनि त्यो बाढी पहिरोको त्यो धुलोहरू हुन्छ नि खोलाको त्यस्तो धुलो हुनुपर्छ एनिवे यो ठाउँलाई चाहिँ के भन्छ बल्खु पछाडिको ठाउँ भयो यो चाहिँ यो लगभग कलङ्की आउन लाग्यो त्यस पछाडि कलङ्की पछाडि त हाम्रो अब एउटा टनल छ टनल पछाडि स्वयम्भू भइहाल्यो धुलो चाहिँ अझै पनि छ यार यतातिर त्याट धुलो चाहिँ कहाँबाट आउने पक्कै पनि अब यो राज यता हाइवेहरू छ नि त राजमार्ग त्यहाँबाट अब गाडीहरू भित्रिँदाखेरि अब धुलो सुलो हुने त्यही भित्रै होला भनौँ न यसरी बुझौँ न होइन त्यही भन्थानु मैलेको लागि चाहिँ ए तेरिका के हुँदैछ यहाँ जाम छ त ज्याम छ त ज्याम पाउरोटी छैन ज्याम मात्र छ त अहिले अलि रोकेन ल जाममा परिन्छ जाँदा ढिला आउँदा ढिला हो मैले उयो सोध्नु खोजेँ क्या यो हाइवे लाउने छ नि यिनीहरू चाहिँ यहाँ खास काम के हो यिनीहरूको ट्याक्स उठाउने भन्छ हामीहरूसँग नि उठाउने हो कि के हो यो मालबाग गाडीसँग मात्र उठाउने हो कि कस्तो हो त्यो चाहिँ थाहा भएन होइन यसो थाहा छ भने भनिदिनु होला तपाईँहरूले कमेन्ट गरिदिनु होला यो आइपुग्यो हामी कलङ्कीको भातबाटै नि उता राइट ह्यान्ड साइडतिर छ मेरो राइट ह्यान्ड साइड भने यो साइडतिर भयो हामी त्यता अहिले जानलाको होइन हामी जानलाको स्वयम्भूतिर लाइट दिँदैछ सोल्टी बसले उता पेलिहाल्यो म के जानु पछाडि ऊ छ ए यता फेरि अर्कोले पर्पेन्डिकुलर हान्दैछ नि त सही टनेलभित्र छिर्नेवाला छौँ त्यसपछि हामी राइट जान्छौँ राइट गएपछि त ऊ भइहाल्यो स्वयम्भू मेरो पछाडिको टायरमा मैले हावा हाल्नै बिर्सेछु यार ढाँटेको होइन अब त्यही हो लेनको फलो त त्यही भइहाल्यो ए हो ल नेपालको एकमात्र अहिलेसम्मको अन्डरग्राउन्ड टनल त के भन्ने यस्तो छ ल
किन चिटचिट गर्छ हौ, मैले केही गल्ती गरेर गरे छैन जस्तो लाग्छ, लिमिटमै छ। हावा चाहिँ डेन्जर लाग्यो, ओहो यहाँबाट हो कि कताबाट हो, यहाँबाट होइन यहाँबाट होइन यहाँबाट होइन यहाँबाट होइन यहाँबाट होइन यहाँबाट होइन, यता अलि मुनि मुनि जस्तो लाग्यो मलाई, कतातिर हो स्वयम्भू, यता मुनि नै जस्तो लाग्यो। बा कति जाम हो, यहाँ त झन् धुलै धुलो हुन्छ त, त्यहाँसम्म मात्र छ ल राम्रो पिच रोड हुने, त अरू त खासै छैन हो छैन। ए कतापट्टि हो त स्वयम्भू, ए ऊ त्यहाँ छ त स्वयम्भू, ए अझै माथि जानु पर्यो भन्नाले म बिर्सेछु यार, स्वयम्भू बिर्सेछु। त्यो गाडीमा आएर खासै थाहा हुन्न नि त, गाडी अथवा ट्याक्सीमा भनौँ न, म ट्याक्सीमा चाहिँ आएर हुन्थेँ, बाइकमा सेकेन्ड टाइम होला मेरो, लाइट दियो त्यसले पास हानेर गइहाल्यो, अब हामी सिधै जाँदैछ, आँखाभरि धुलो छ यार मेरो। भाइजर लायो भने तत् देख्दै देख्दैन, भाइजर अलिकति त्यस्तै छ क्या, ए यहाँ गाडी हान्दैछ नि त, त्यस्तो छ नि त, होइन रहेछ नि त, यहाँनिर के भइरहेको रहेछ नि त, ट्राफिक सर अलिकति छेउ लगाएर ऊ गर्नु लाउनु पर्ने, गाडी जाने ठाउँमा चाहिँ अलिक पार्किङ अलिकति भित्र गर्नुपर्ने के, अब यस्तो ठाउँमा अब ल बस रोकेर हामी सवारीहरू चलाउने के, अब त्यो ऊ गर्ने भयो के, पार्क चाहियो क्या यसको लागि चाहिँ, अलिक भित्री ठाउँमा चाहिँ ऊ गर्नु पर्यो जस्तो लाग्यो, अलिक त्यो चाहिँ व्यवस्थित भएन व्यवस्थित भएन भएन। होइन कता हो स्वयम्भू, छ्या त्यसले धुवाँ फाले यतैतिर जस्तो लाग्थ्यो, छ्या कस्तो धुवाँ फाले, फेरि अर्को साइकल छ, बल्ल उता गयो, छ्या यो गाडीले लास्टै धुवाँ फाल्यो यार, कति टाढो हो स्वयम्भू, लोमा म त नजिकै जस्तो लाग्थ्यो त, फेरि यहाँको जाममा पर्ने भयो, नपरौँ न है जाममा भनेको त, ट्राफिक जे आउनु भयो, खोलिदिएको भयो भने ट्याक्क अफिस टाइममा निस्केछु म पनि, त्यो सकिने टाइममा छ क्या पिक आवरतिर, त्यसले गर्दा चाहिँ जाम भयो। यताको पास गरे, हाम्रोलाई पास गर्ने हो कि होइन, हाम्रो साइडतिर पास भयो भयो ल, लेट्स गो। मलाई थाहा थियो यो बाटो अलि धुलो हुन्थ्यो भनेर, खै कता हो त स्वयम्भू, ऊ त्यहाँ माथि डाँडामा त देखिरहेछ यार, म त त्यो के भन्छ कलङ्कीको जुन त्यो टनल थियो नि त्यहाँबाट चाहिँ नजिकै जस्तो लाग्थ्यो, अलिक टाढै रहेछ यार, लगभग लगभग 2-3 किलोमिटर टाढा छ जस्तो छ त्यहाँबाट, 2-3 किलोमिटर जति टाढा होला होला होला। तर यो बाटो चाहिँ बनाएन है चाइनाले, खै किन रिङ रोड त रिङ रोडै काउन्ट हुन्छ, यो बाटो चाहिँ ट्याक्क बनाएन, बनाइदियो भए सही दामी हुन्थ्यो क्या, यतातिर चाहिँ धुलै धुलो, पुरानो स्टाइलकै छ क्या यो बाटो चाहिँ, पहिला पहिला त्यो यस्तै थियो उतातिर नि बाटो, खै हो धुलै धुलो भइसक्यो आँखाभरि, आए ल आयो उता देखेँ ल देखेँ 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 देखेँ, यता जान दिन्छ कि दिँदैन, त्यस्तै वान वे बना हुन्थ्यो होइन, घुमाएर जानुपर्छ त भन्थ्यो, मिल्छ कि मिल्दैन, यताबाट त्यता माथि वान वे भएन, अब यहाँ यस्तो छ के, यहाँबाट जानुपर्छ जस्तो लागिरहेको छ मलाई, यहाँबाट चाहिँ राइट जस्तो छ, लिएर आएको हो यताबाट जस्तो लाग्यो मलाई, आइपुग्यो स्वयम्भू, यो रहेछ स्वयम्भू, हेर्नु अब एक राउन्ड हान्नुपर्छ, गोप्रो अनै छ, पिलिक पिलिक पत्ती बल्दा छ, सोल्टेर पुरा झ्याप रहेछ नि त, अब यहाँ चाहिँ बाँदरहरू देखिने, मङ्कहरू देखिने, धर्मावलम्बीहरू देखिने, टुरिस्टहरू देखिने एरिया भयो, वान अफ द वर्ल्ड हेरिटेज भयो, अनि यो चाहिँ कुन चाहिँ एल्टिट्युडमा छ त्यो चाहिँ थाहा भएन मलाई होइन, अनि यहाँनिर लट्स अफ के भन्छ ओहो चिसो पनि भयो यार मलाई, अनि यहाँ भनेको चाहिँ लट्स अफ बुद्धिस्ट अनि हिन्दू धर्मावलम्बीहरू आउँछन् प्रे गर्नको लागि, उनीहरूको अफरिङ आस्थाको लागि, अनि एउटा मन्दिर पनि छ माताको मन्दिर भन्छ क्या अरे, त्यस त्यो पनि एकदम ऊ छ पपुलर छ यहाँको चाहिँ होइन स्वयम्भूको चाहिँ, मलाई थाहा भएको चाहिँ त्यति हो, कति एल्टिट्युडमा छ त्यो चाहिँ थाहा छैन मलाई, जे पिसफुल लाग्छ मलाई यो ठाउँ चाहिँ, अनि माथि प्रायः जस्तो अनि माथिबाट ट्याक्क अहिले अब अलि हेजी छ नि त आजको इन्भाइरोमेन्ट त्यति क्लियर छैन, अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन ओभरअल काठमाडौँ भ्यालीको भ्यू चाहिँ अलिकति राम्रोसँग देखिँदैन जस्तो लाग्छ मलाई, मेबी फ्यु किलोमिटरसम्म मात्र अलिकति भिजिबल होला, सबै ओभरअल क्लियर चाहिँ नहोला जस्तो लागिरहेछ, अनि अहिले चाहिँ चिसो चाहिँ खास चिसो फिल भइरहेछ हो, यो साइडमा झन् चिसो, कतापट्टि के बजाएर बाजाहरू बाजाहरू बजाएको आवाज आयो त, ओ बाँदर बाँदर बाँदर, ए लास जलाएको छ त त्यहाँ त, लास जलाउने ठाउँ पनि छ यता, ओ मलाई थाहा थिएन हो लास जलाउँछ भनेर यता स्वयम्भूमा पनि, ओ
कस्तो त्यो गनाएको लास चलाएको गनाउँदो रहेछ. बाजा सजा बजा छ त लास चलाउने ठाउँमा पनि. अब सबजनाको आफ्नो कल्चर हुन्छ, ट्रेडिसन हुन्छ, अब होला कसैको होइन. अब त्यस्तरी अरूलाई ऊ भन्न नि मिल्दैन. अब त्यही सोचौँ न, अहिलेको लागि चाहिँ अलिक बाटो छ अलिकति पिच गरेको भए हुने, बाटो चाहिँ अलिकति खाल्टाङ खुल्टाङ अलिकति रहेछ. जे होस् मेन्टेनेबल ऊ हो, तर खै कहिले गर्ने. अब ढिला भयो भने अब अर्कै असर साउन्ड खोज्ने होला सोल्टीहरू. सोल्टी भन्नाले गभर्मेन्टहरूले. अब यो हामी एक पुरा राउन्ड हान्यो होइन, यहाँबाट हामी लेफ्ट गयो भने चाहिँ मेरो विचारमा ठमेलसम्म कतातिर निस्किन्छ क्या, काठमाडौँ नै निस्किन्छ. हामी अब राइट जाँदैछौँ किनभने हामी स्वयम्भू जाँदैछौँ नि त. त्यसैले अब एकछिन यताबाट जाउँ. अनि ए अँ छाउनी ऊ पनि छ यार, यहाँ त छाउनी म्युजियम हुन्छ नि, नेपाली आर्मीहरूको म्युजियम छ यो चाहिँ. अनि त्यो चाहिँ मोस्ट प्रोबेब्ली नेपाली आर्मीहरूले कस्तो खालको आर्टिलरी वेपनहरू युज गर्यो भन्ने खालको त्यो देखाउनु होला त्यो म्युजियममा चाहिँ. म सानो हुँदा गएको थिएँ स्कुलबाट, अनि जहाँसम्म मलाई याद छ हुलको दाँत हुन्छ नि, हो त्यो थियो क्या अरे दुइटा हुलको दाँत. छाउनी म्युजियम चाहिँ यतापट्टि जस्तो लाग्छ. अहिले हामी जाँदैछौँ स्वयम्भूतिर, यतातिर चाहिँ पिच गरेको छ ल, भर्खर भर्खर पिच गरे जस्तो छ यो चाहिँ ल. यहाँ चाहिँ स्मुदै हुन्छ जस्तो लाग्यो मलाई राइड चाहिँ होइन. पहिला एउटा एक्सन क्यामेरा थियो कि, अनि त्यो चाहिँ अनि धेरै टाइमसम्म नहुने क्या, एक घन्टा आधी घन्टामा त गइसक्यो भने आफू बोल्या बोल्या हुन्थ्यो कि. अनि त्यसमा राम्रोसँग भोइस रेकर्ड पनि नहुने अनि त्यो थियो नि त. अनि त्यसले गर्दा चाहिँ मलाई अझै पनि त्यस्तै लागिरहने क्या. कता यताबाट हो कि, ए यता उकालोबाट हो ल हामी जानुपर्ने भनेको. यताबाट चाहिँ छाउनी हो ल, छाउनी म्युजियम. ए छाउनी म्युजियम यतापट्टि ल. अब यहाँबाट नि अझै उकालो जस्तो लाग्छ मलाई, उयो उकालो जस्तो लाग्यो. यहाँबाट चाहिँ स्वयम्भू पुरा अहिले वान वे बनाएको छ नि त, अनि एक राउन्ड हानेर यताबाट आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. पहिला नि त्यही भनेको थियो ट्याक्सीमा आउँदाखेरि, अनि त्यही हो. बिहानको टाइममा आउनु पायो भने चाहिँ दामी हुन्छ. बेलुकाको टाइम पनि कस्तो छ भन्दाखेरि, बेलुकाको टाइम पनि सनसेटको लागि दामी हो नि त होइन. अब त्यही हो, बाँदरहरू टन्ने रहेछ, मोटरसाइकलको आवाज, अब खानेकुरा यताउति भयो भने चाहिँ ऊ केही गर्ला कि नगर्ला कि भन्ने मलाई उलाइरहेको छ. सकभर नगरोस्, जङ्गलको बाँदरहरू हो सायद, त्यस्तो नहोला. जङ्गलमा बस्छन् त यिनीहरू प्रायः, यहीँ अब शान्तिमा जङ्गल छ. मेन बदमास भने त कहाँको हुन्छ हौ, बदमास पनि हुन्छ है कोही कोही बाँदर त, गालासाला चड्काइहाल्छ. एकजना बहिनी थियो कि मेरो फुफूको छोरी, यस्तै स्वयम्भू हो कि कता पशुपति जाँदाखेरि उनीहरू घुम्न जाँदाखेरि चाहिँ बाँदरलाई जिस्काएछ अरे कि बिचरा, उसलाई थाहा थिएन होइन, जिस्काएछ अरे च्याप्प समेत बाँदरले गालामा पड्काइहालेछ अरे क्या तिनीहरूको चाहिँ, तिनीहरूको भन्नुहोस् त्यो बहिनीको चाहिँ. अनि त्यहाँदेखि मलाई थाहा भयो बाँदरले नि पड्काउँदो रहेछ गालामा भनेर. स्वयम्भू देख्नु भइहाल्यो, ऊ त्यो भइहाल्यो स्वयम्भू चाहिँ ऊ त्यो. अनि अब बाइक पार्क गर्नु पऱ्यो. फरेनरहरूलाई चाहिँ चार्ज लाग्छ, नेपालीहरूलाई चाहिँ मेरो विचारमा चार्ज लाग्दैन जस्तो लाग्छ. बाइक पार्क गरेको चाहिँ चार्ज लाग्छ, तर इन्ट्री चाहिँ नेपालीहरूलाई फ्री जस्तो लाग्छ मेरो विचारमा. त्यही हो, हेर्दै जाउँ न. गाडी पार्किङ मात्र भनेको छ माथि, यता जस्तो लाग्यो. बाँदरले चाहिँ सिट च्यात्या देखाइदिएँ क्या मैले एकचोटि आउँदाखेरि. बाँदर नआउने ठाउँतिर हाल्नुपर्छ, बाँदरले त सिट त पुरै उ गरिदिन्छ नि त, फेरि त्यो अगाडि हाल्नु पर्ने. टिकट दिन न, 13 जानुपर्ने. ए टुरिस्टहरूलाई चाहिँ त्यहाँबाट इन्ट्रान्स फी लाग्दो रहेछ क्या अरे, त्यस्तै 1000 कति छ. बाँदरको बच्चाहरू कस्तो मजाले घाम ताप्दै कनाउँदै आमै जुम्रा हेर्दै बसिरहेछ ल. यो भने चाहिँ कोइन हाल्ने हो क्या अरे यहाँनिर. भाइ कोइन हाल्दैन यहाँ अहिले, तिमीलाई थाहा छैन माछा नै चाहिँ. ए उता बाँदरले पानी खाइरहेको रहेछ.
दा अहिले कोइन हाल्दैन यहाँनिर बन्द छ ए सोभिनियर सपहरू भयो होइन चट्ट लगाएँ क्या मजाले बेचिरहेछ वा वा ए गु मजाले बेचिरहे रहेछ ल टुरिस्टलाई किन्दैन भन्दा नि अलिकति यस्तो डिजाइनमा गरे उस्तो डिजाइनमा गरे भन्दा थक्कै लाग्यो थक्कै लाग्यो हेजी छ आजको दिन त पुरै आमा त दामी छ सङ्घहरू पनि मिलियन डलर भ्यू भयो नि त यो अब यो स्वयम्भुनाथ भने सोभिनियरहरू भइहाल्यो होइन सेट चाहिँ दामी देखिन्छ जस्तो पुरा फोटोसोटो नि सेसन हुने हो क्या यहाँ चाहिँ अलि हेजी छ हेजी छ त्यहाँनिर धराएर भयो ओए भन्ने पनि लडेँ आर्मी ब्यारेकहरू भयो धरा र त्यो भयो धेरै अपार्टमेन्टहरू बन्न थाल्यो छ अहिले चाहिँ हेजी छ हेजी हेजी पुरै हेजी थम्नेलमा चाहिँ यो हालिदिनु पर्ला जस्तो एउटा यो भयो एउटा यहाँ भयो अगाडि त नामै देखिन्छ उनीहरूको माताको मन्दिर चाहिँ यतापट्टि साइडमा छ क्या हेरौँ यता चाहिँ भजन गाइन्छ के अरे माताको मन्दिर फोटो खिच्न मनाइन्छ अरे ठ्याक्कै छेक्यो भने यो भयो चाहिँ बाँदरै बाँदरहरू छ बाँदरको बच्चा नि जाने कस्तो क्युट के फेरि गला पड्काउनु नि डर
पुरा बाँदरले हेरेर रहेछ, म त मलाई हेरेर लन्ठन र बाँदरै बाँदर रहेछ, फेरि जाने डर लाग्यो। बाँदरले केही त गर्दैन दिदी, ल जुम्रा हेर्दै बसिरहेछ बाँदर। इन्सिडेन्ट चाहिँ मलाई याद छ, कन्स्ट्रक्सन हुँदै रहेछ यता, कन्स्ट्रक्सन हुँदै रहेछ। रेकर्ड भएर रहेछ, ब्याट्री सकिन लगाइसकेछ। अनि यो चाहिँ भर्याङ भयो, यहाँनिर कति ब्रिटिस आर्मीहरूको ट्रेनिङको लागि आउँछ क्या, जो चाहिँ ब्रिटिस आर्मीमा लड्ला हुन्छ नि तिनीहरू चाहिँ ट्रेनिङमा आउँछ। यो अब मिलियन डलर सट भने चाहिँ सनसेट ठ्याक्क दामी देखिन्छ। यहाँ चाहिँ सफाइ हुने कार्यक्रम भइरहेको रहेछ, तातेपछि अनि पुस्किने रहेछ जोस। मैले भने नि धेरै टुरिस्टहरू अनि नेपालीहरू नै धेरै हुने गर्छ, बुद्धिस्ट नेपाली। त्यही हो, आजको भ्लग चाहिँ यति नै गर्नुपर्ने जस्तो लाग्यो मलाई। यहाँनिर के रहेछ हेरौँ न, यहाँनिर मूर्तिहरू रहेछ। भिडियो खिच्न मनाइ हुन्छ, त्यही भएर म त्यस्तो ठाउँमा चाहिँ अलिकति त्यो नो फोटो नो भिडियो भन्ने ठाउँमा चाहिँ म छिरेको छैन मेरो विचारमा। त्यही हो, कहीँनिर अब तपाईँहरूले अब देख्दाखेरि यो ठाउँमा अलिकति नहुने रहेछ भन्ने थाहा पाउनुहुन्छ, मलाई अलिकति कमेन्ट गरिदिनु होला, म त्यो चाहिँ ब्लर गरेर राखिदिने कोसिस गर्छु फेरि, होइन। त्यही हो, अहिलेको लागि चाहिँ थ्याङ्क यू फर वाचिङ माई भिडियो, किप सपोर्टिङ, किप लाइकिङ माई भिडियो। है त नाउ मेबी आई सुड गो इन अदर डिरेक्सन फर 18